नमस्ते साथीहरू। एपिसोड 2 को सुरुमा अहिले जब यानले सबैले भोटको बारेमा भन्छन्, उसले थाहा भयो कि दुई केटीहरूको भोट एउटै छ। एउटा त फिङ, अर्को ल्याउ हो। अब यो सुनेर ती दुईजना दङ्ग हुन्छन् र बाँकी मान्छेहरू पनि यो सुनेर दङ्ग हुन्छन्, किनकि उनीहरूले कसैलाई भोट दिन्छन् भनेर बुझ्न सक्दैनन्। यदि हामीले छान्यो भने एउटाले हार्छ र अर्कोले जित्छ। अब सबैले हेरेर लु भन्छन् कि मलाई लाग्छ फेले जित्नुपर्छ, किनभने म नयाँ हुँ, मलाई धेरै कुराहरू आदिको बारेमा थाहा छैन। फेले धेरै कार्यक्रममा भाग लिएकी छिन् र पे धेरै मिठो र राम्रै छिन्, त्यसैले उनले अब हाम्रो डिपार्टमेन्टलाई अगाडि बढाउन सक्छिन्। यो सुनेर यानले लुले त्यसो भनेको हो भने हामीले फीलाई बनाउनु पर्छ भनेर भन्न लागेकी थिइन्, तर त्योभन्दा पहिले लुले आफ्नो कुरा भ्याउनु अघि नै उनले भन्छन् कि मलाई लाग्छ सबैभन्दा राम्रो लु हुन सक्छिन् र त्यसपछि आफ्नो कुरा जारी राख्छिन्। सबैले विश्वास गराउन उठ्छिन् र भन्न थाल्छन् कि मलाई लाग्छ कि लु हाम्रो मेजर रिप्रेजेन्टिङ गर्न सक्छिन्। यहाँको जन्मजात प्यारो छ भनेर कुरा होइन, तर विद्यार्थीको बारेमा हो। पढाइलाई सधैँ जहाँ पनि पहिले हेरिन्छ र उनको इमान्दारिता हेरेर हामीले उनलाई डिपार्टमेन्टलाई कति राम्रोसँग चलाउन सक्छ र यी सबै कुराहरूबाट मलाई लाग्छ कि लु यसका लागि उत्कृष्ट छिन्। त्यसैले यो राम्रो हुन्छ र तपाईँहरू यो कुरामा मलाई नल्याउनुहोस्। यदि लु नआएको भए मैले डिपार्टमेन्टमा काम गर्न कति सक्षम छु भनेर मलाई कहिले महसुस हुन्थेन, किनकि म त्यसो गर्न कहिले चाहदैन। लु परफ्युम पसल खोल्न चाहन्छन् भने उनको केमिस्ट्री कति राम्रो होला, कति राम्रोसँग केमिस्ट्री बुझ्छिन् होला। हामीले पनि यति राम्ररी बुझ्न सक्दैनौँ, किनकि केमिस्ट्री एक कला हो र प्राकृतिक मार्फत केही न केही यसबाट सिक्छौँ, किनभने रासायनिक विज्ञान एउटा कठिन चिज हो। र यी सबै कुराहरूलाई ध्यान राख्दै म भन्न सक्छु कि लु हाम्रो मेजर केमिस्ट्रीलाई अगाडि बढाउन सक्छन्, किनभने लुसँग दुवै चिजहरू छन्। एउटा त प्राकृतिक ब्युटी र त्यसपछि डिपार्टमेन्टलाई बुझ्ने, त्यसैले उनीसँग सबै कुराहरू छ। ल्याउ पुरै दङ पर्छन् उसले कसरी उनको बारेमा सबैले भनिरहेको छिन् भनेर, तर त्यस्तो उनको भित्र केही छैन। यो सबै प्लास्टिक सर्जरीको ब्युटी हो र मानिसहरूले फेको कुरा धेरै मनपर्छ र तिनीहरूले भन्न थाल्छन् कि फेको पोइन्ट एकदमै सही हो। र एउटा केटा उठ्छ र भन्छ मलाई लाग्छ कि हामीले यो कुरा अनुसार क्यारिनलाई केटाहरूमा र केटीहरू बिचमा लु हुनुपर्छ। त्यस्तै मानिसहरूले पनि फेस स्टडीको बारेमा सोध्छन्। उनीहरूले यो सोध्दैनन् कि हामी सुन्दरताको बारेमा चिन्ता छैनौँ, तर हामी पढाइको बारेमा चिन्तित छौँ र हामीले यो कुरालाई अगाडि बढाउनु पर्छ। फे भन्छन् हो, मैले यही भन्न चाहन्थेँ कि अरूले पनि जान्नुपर्छ कि ब्युटी नै सबै थोक होइन, शिक्षा पनि एउटा चिज हो। र यसरी हामीले मानिसहरूको सोच बदल्नुपर्छ कि हामी प्रतिभाशालीसँग अरू पनि गर्न सक्छौँ र सबैभन्दा राम्रो कुरा लु रियल हो र वास्तविक सम्झौता पनि हो। अब लु यी सबै कुराले दङ परेकी थिइन् र उनी भ्लगिङको बारेमा पनि भन्न थाल्छिन्। उनी परफ्युमको बारेमा भ्लग गर्छिन्, तर उनले आफ्नो नेचुरल ब्युटीले आफ्नो परफ्युमको प्रमोसन गर्न कहिले प्रयोग गर्दैनन्, न त धेरै मानिसहरूलाई मन पराउनको लागि आफ्नो नेचुरल ब्युटी प्रयोग गर्छिन्। र यसैले हामीलाई लुको इमान्दारिताको बारेमा थाहा हुन्छ। अब यसो भनिसकेपछि उनले सबैलाई सोध्न थाल्छिन् कि मसँग को सहमत छ। सबैजनाले एक एक गरी लुलाई भोट गर्न हात उठाउँछन् र अहिले फाइले सबैलाई हेर्छिन् कि सबैले हात उठाएका थिए, तर क्यारिनले मात्रै हात उठाएका थिएनन्। अहिले फाइले हेरेर सोध्न थाले कि के भयो, तिमीले हात किन उठाएनौ, तिमीलाई यो विशेष छैन र पहिले पनि तिम्रो लुसँग केही समस्या थियो। अब लुले पनि उसलाई हेर्छिन्, तर क्याबिनले भन्न थाल्छ कि मलाई लाग्छ यो कुराहरू सही होइन। अब यो कुरा सुनेर अर्को केटाले भन्न थाल्छ उसले जे भन्यो त्यो गलत हो, तिमीसँग सबै सहमत छन्, त्यसैले एउटा नभए केही फरक पर्दैन। अब क्यारिनको कुरा सुनेपछि लिउले के गर्नुपर्छ भनेर सोध्छिन्। उनीहरूले यो पनि भन्छन् कि लु भन्दा हाम्रो डिपार्टमेन्टलाई कसैले अगाडि बढाउन सक्दैन, उनी पक्कै पनि अब हाम्रो लागि रोयल गर्ल हुन्। अब सबैले उनको कुरा गरिरहेको थिए। लुले उनलाई सोध्छन् कि तिमी पनि केही भन न। ल्याउले पनि उनको कुरा सुनेर भन्छन् कि तिमीले मेरो बारेमा जे भन्यौ त्यस्तो केही होइन। त्यसपछि उनी भन्छन् त्यस्तो नभन न, लाज करिकी क्या पग्ली। तर यहाँ ल्याउले सबैसँग माफी मागेर भन्छन् म माथि प्राकृतिक ब्युटी केही छैन, म किन यस्तो देखिन्छु किनकि मैले प्लास्टिक सर्जरी गरेको छु। यो सुनेर सबै छक्क पर्छन्। क्यारिनलाई यो कुरा पहिले थाहा थियो, त्यसैले माफी मागेपछि उठेर बाहिर जाँदा फेरि क्यारिनले उसलाई भन्छ कि उसले धेरै राम्रो प्रदर्शन गर्यो। ल्याउ बाहिर बसेर रुन थाल्छिन् र साथमा उसको हातमा फीले दिएको एउटा नोटबुक पनि हेरेर उनी रोइरहेकी छिन् कि अब मेरो साथी कोही हुँदैन। यसैबीच क्यारिन पनि बाहिर आउँछ, उसले त्यो देख्छ र रोकिन्छ र उसले देखेपछि उसले पनि आफ्नो आँसु पुच्छिन् र भन्न थाल्छन् कि तिमी अहिले खुसी छौ। क्यारिनले यो बुझ्न सक्दैन के भयो भन्छ, मतलब उनी भन्छन् कि तिमीले मलाई सबैको अगाडि देख्यौ कि म फेरि पहिले जस्तै बाटो गुर्जिएको छु र तिमीले पनि मलाई चिनेको कारण मेरो नजिक आयो। यो सुनेर क्यारिनले सोध्न थाल्छ कि तिमीलाई अझै याद छु म। उनीले भन्छन् म तिमीलाई कसरी भुल्न सक्छु, तिमी पनि ती मानिसहरू मध्ये एक हौ जसले मलाई सधैँ गिजाउने गर्थ्यौ। क्यारिनले यो पनि सोच्छन् कि यसका कारण प्लास्टिक सर्जरी गरेको हो भने तिमीलाई केही फाइदा भएन। ल्याउले सोचिन् यसको मतलब त्यसपछि हामीलाई यता फाइट देखाइन्छ
र सबैले भन्छन् कि यो तिम्रो गल्ती होइन, गल्ती त उसको हो। उसले छिट्टै हामीलाई भन्नु पर्थ्यो ताकि हामीले उनको तारिफ गर्दैनौँ, किनकि उनको त्यो प्राकृतिक ब्युटी पनि होइन। र फाइले आफ्ना साथीहरूले सम्झाइरहेका थिए र यहाँ क्यारिनले पनि लिउलाई त्यही कुरा भनिरहेको थियो कि तिमी जे गर्न चाहन्छौ त्यही गर। तर मानिसहरूले सधैँ आफूले चाहेको चिजहरू खोजिरहेका हुन्छन्। उनीहरूले त्यो चिज पाइसके, अब तिमी जति प्यारी बन्न खोजे पनि यो चिजले पनि तिमीलाई अब कहिले मद्दत गर्न सक्दैन। यो सुनेर उनी रिसाउँछिन् र भन्छन् यो कुराले काम गर्यो र तिमीलाई लाग्यो कि मैले यो सबै राम्रो देखिनको लागि गरेको हो र मलाई कसैले नगिजोस् भन्ने चाहन्थे, त्यसैले मैले प्लास्टिक सर्जरी गरेँ। उनी भन्छन् कि म पनि अरू मान्छे जस्तै सामान्य जीवन बिताउन चाहन्थे, म अरू जस्तै साथी बनाउन चाहन्थे, उनीहरू जस्तै घुम्न चाहन्थे, किनकि मेरो पहिलेको जिन्दगीमा मेरो कोही थिएन, मलाई कसैले बोलाउँथेन, मेरो कोही साथी थिएन, मलाई कसैले प्रोजेक्ट ओर्मा लाग्थेन, न कसैले मसँग बसेर खान आन्थ्यो। मैले एक्लै जीवन बिताउनु पर्थ्यो किनकि मानिसहरूले सधैँ रूप हेरेर जज गर्थे र मलाई पनि त्यही अनुहार हेरेर जज गर्ने गर्थे। मलाई थाहा छ कि मानिसहरूले मलाई प्लास्टिक सर्जरी गरेपछि ठग्छन्, तर मैले 2 मिनेटको त खुसी पाएँ। उनीहरूले मलाई उनीहरूको कम्पनी र उनीहरूसँग बस्दा मलाई धेरै राम्रो लाग्यो, किनभने मैले सामान्य जीवन कसरी जिउने भनेर अनुभव पाएँ। यो समय एकदमै छिटो थियो, त्यो पनि तिम्रो कारणले। क्यारिनले भन्छन् कि साथी चाहियो भने ती नक्कली साथीहरू नबनाऊ। त्यसपछि उनी भन्छन् कि नक्कली साथी किन नबनाउने, त्यसमा के गलत छ, उनीहरू मलाई राम्रो लाग्छ। क्यारिनले उसलाई भन्न थाल्छ कि तिमी भिड त बसेपछि के भयो, जहाँ फाइले सबैलाई भनिरहेको थियो कि हजुरले उसलाई दोष नदिनुहोस्, किनभने अझै मलाई लाग्छ कि लु हट गर्ल बन्नुपर्छ। तर सबैले भन्न थाल्छन् कि उसले प्लास्टिक सर्जरी गरेकी छिन्, त्यस्तो केही हुन सक्दैन, र त्यो माथि उनले झुट पनि बोलिन्। त्यसपछि उनी भन्छन् कि उनले प्लास्टिक सर्जरी गरेकी छिन् भने त्यो पनि मेरो गल्ती हो जस्तो लाग्छ। मैले लिउलाई मसँग सहज महसुस गराएन, जसका कारण उनले मलाई यो कुरा भन्न सकिनिन्। त्यसैले उनको कुरा सुनेर म्यागले भन्छ कि फाइ तिम्रो यसमा केही गल्ती छैन, तिमीले केही गलत गरेनौ। फाइले भन्छन् कि त्यस्तो केही होइन। अरूले भन्छन् कि अब के गर्नु पर्यो, लु हट गर्ल बनेपछि कसैले थाहा पाए त्यो नेचुरल ब्युटी हो कि प्लास्टिक सर्जरी, यदि अरूले त्यो थाहा पाए भने के हुन्छ। यो कुरा सुनेर उनी भन्छन् कि सुन्दरता त सुन्दरता हो, चाहे त्यो आर्टिफिसियल होस् या नेचुरल। अर्कै केटाले भन्न थाल्छ कि फाइ तिमी धेरै सुन्दर छौ, तिमी एउटा परी हौ जसले कसैलाई नराम्रो भन्दैनौ। यहाँ फाइले आफ्नो नम्बर बढाइरहेकी थिइन् र उनी नम्बर बढाउन सफल हुन्छन्। अनि म्यागले भन्न थाल्छ कि तिमीहरू कसको पर्खाइमा छौ, अब हार मानम। फाइले लुलाई मात्र हट गर्ल बनाउन चाहन्छन्, त्यसैले लुलाई नै हट गर्ल बनाम। यो सुनेर फाइ खुसी हुन्छन् र यहाँ क्यारिनले जो लीलाई भन्न थाल्छ कि फाइ मलाई राम्रो लाग्दैन, किनभने उसले स्कुलको पहिलो दिनमा पेरेमा अझै आएको छैन भन्ने कुरा मिमीको मुखबाट सुन्यो। पेरेमा कसैलाई थाहा छैन, ऊ नआएपछि तिमी नै हट गर्ल भन्छौ। फाइले भन्छन् मलाई यस्तो कुरामा के इन्ट्रेस्ट छैन। क्यारिनले यी सबै कुराहरू सुनेका थिए, साथै फाइले लुको तस्बिर पनि हेरेकी थिइन्, जुन उनको आमा र उनको बुबाले पोस्ट गर्नु भएको थियो कि आज हाम्रो छोरीको फुल फेसको प्लास्टिक सर्जरी हुन लागेको छ भनेर। र उसलाई त्यो समयदेखि थाहा थियो कि लिउले प्लास्टिक सर्जरी गरेकी छिन्। र क्लासमा आउने बित्तिकै क्यारिनले उसलाई बोलाउँछन्, तर त्यसपछि फाइ उसको नजिकै पुग्छिन् र उनीसँग कुरा गर्न थाल्छिन्। क्यारिनले जति सक्दो उसलाई फाइदेखि टाढा लग्न खोजिरहेका थिए, तर फाइ झन् उनको नजिक आउँदै थिइन्। क्लास सकिएपछि जब क्यारिन लुसँग कुरा गर्न जान्छन्, फाइले लुलाई यहाँबाट लैजान्छन् र फेरि क्यारिन हेरेकै हेरे हुन्छन् र उसले लुसँग पटक्कै कुरा गर्न सक्दैनन्। र अहिले पनि जब लु यहाँदेखि जाँदै थिइन्, क्यारिनले लुलाई भन्यो कि तिमीले राम्रो नाटक गर्यो, तर उनले फाइलाई यो कुरा भनेको थिए र उनी फाइ तरफ जान थाल्छन्। तर उनको लभर उसको अगाडि आउँछ र गाली गर्न थाल्छ, तिमीले के भन्यौ, फाइलाई केही थाहा थिएन, तर ल्याउ हाजिर नभएको भए कसैले केही थाहा पाउँदैन। अब क्यारिनले पनि उनीहरूको कुरा सुनेपछि फाइलाई सोध्यो कि साँच्चै तिमीलाई केही थाहा थिएन। अब उसको यो कुरा सुनेपछि फाइले केही भन्दैनन्, बरु म्याग झन् पागल भयो र भन्न थाल्यो कि यदि तिमी यसरी मानेनौ भने र कपडा खोल्छ। यो देखेर याना भन्न थाल्छन् कि क्यारिन तिमी बाहिर जाऊ र शान्त भएर आऊ। अब यो सुनेर क्यारिन यहाँबाट बाहिर जाँदै थिए, तर उसलाई छाडेर जाँदा फाइले उनीसँग माफी माग्छिन् र भन्छन् मलाई केही थाहा थिएन। अब क्यारिनलाई उनको वास्तविकताको बारेमा सबै थाहा थियो, किनकि उनी यहाँ झुट बोलिरहेकी छिन्। अहिले क्यारिनले लुलाई यी सबै कुराहरू भनिरहेको छन्। उनी यो सुनेर छक्क पर्छिन्। लुले सबैलाई भनिरहेको छिन् कि ठिक छ, अब लुलाई मात्र प्रमोसन गर्नुपर्छ। यस्तो भन्दै सबैले आफ्नो मोबाइल समात्छन् र सबैले लिउको बारेमा भन्न थाल्छन् कि उसले प्लास्टिक सर्जरी गरेको छ, तर पनि हामी उसलाई भोट दिन्छौँ। अहिले नकारात्मक कमेन्टहरू आउँदैछन् र फाइले यही त चाहेकी थिइन्। कमेन्ट आउन थाल्यो, यो गलत हो, यो प्लास्टिक सर्जरीले हट गर्ल ब्युटी कसरी पाउन सक्छ, सायद यसका लागि यी मानिसहरूले लुलाई छान्नुपर्छ। फाइले आफ्नो र लुको फोटो पनि सेन्ड गर्छिन् र भन्छन् कि एकतिर प्लास्टिक सर्जरीको ब्युटी र अर्कोतर्फ
नेचुरल ब्युटी। तर यहाँ पनि फाइ एकदमै प्यारी देखिन्छन् र फाइले नै यो उपदेश पाउनुपर्छ सबैले भन्छन्। फाइले पनि यी सबै कमेन्टहरू हेर्दैछिन् र उनले एकदमै डरलाग्दो मुस्कान देखाउँछिन्। अब लुले पनि क्यारेनको सबै कुराहरू सुनिरहेकी थिइन् अनि भन्न थाल्छिन् कि मैले बुझ्छु कि तिमी मेरो जीवन फेरि बर्बाद गर्न चाहन्छौ, किनकि मान्छेले यस्तो कुरा गर्दैन। तब उसले भन्छन् कि तिमीले मलाई सधैँ आफ्नोभन्दा तल ठान्यौ। र लु यहाँदेखि जान लागेकी थिइन्। क्यारेनले उनको हात समात्छ। उसलाई सोध्छ तिमी मेरो बारेमा के सोच्छौ। लिउले यस बारेमा केही बोल्दैनन्। तर त्यसपछि स्यान्ड यहाँ आउँछ, जसले आएर क्यारेनको हात समात्छ र तिमीले लिउको हात छोड भन्छ। अब लिउले पनि उसलाई हेर्छिन्। स्यान्डले भन्छ कि यदि केटीले अस्वीकार गर्यो भने उसलाई आफ्नो जीवन देऊ, किनभने उनी तिम्रो नजिक आउन चाहँदैनिन्। यो सुनेर लिउ दङ परिन्। मैले स्यान्डलाई चिनेको पनि छैन, उसले मलाई किन सहयोग गर्यो। र यो भाग यहीँ टुङ्गिन्छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्ता नमस्ते।